20 असोज 2077 साल यतिखेर सन्ध्याकालको 5:32 गएछ। म रानीकोट भन्ने ठाउँमा छु। यो सूर्य विनायक भन्दा माथिको डाँडो हो। समुद्री सतहदेखि 2000 मिटरको उचाइमा छ। यतिखेर सूर्य डुब्दै गरेको यो भिडियो बडो मनमोहक छ। माथि आकाशमा थोरै बादल छ। दिउँसो राम्रो घाम लागेको थियो। रानीकोट चाहिँ सनसेटलाई असाध्यै पपुलर रहेछ। ऊ यो देखिया चाहिँ फुलचोकी डाँडा रहेछ। फुलचोकी डाँडा चाहिँ काठमाडौँको सबैभन्दा उचाइमा रहेको स्थान हो। कोरीबाटी चिटिक्क भने जस्तो कस्तो राम्रो देखिया छ। सनसेट अब केही मिनटमै गायब हुनेवाला छ। भोलि हामी सूर्यास्तमा उही सूर्यलाई भेट्नेछौँ। आज रानीकोटको बसाई रमाइलो हुनेवाला छ।